यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मन पर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला र साइडमा भएको बेल आइकन पनि दबाउनु होला। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमेर्गभराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातस्तुतममरगणैर्व्याघ्रकीर्तिं वसानम् विश्वाद्यं विश्ववंद्यं निखिलवयहरं पञ्चवक्त्रं त्रिनेत्रम् ॐ देवता व्यवित्रिवेश महायोगीभ्यैव च नमः स्वाहायै सुदायै नित्ये मेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनु भएका सबै दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा, देश विदेशका विभिन्न ठाउँहरूमा व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा अथवा कम्प्युटर मोबाइलका स्क्रिनहरूमा उपस्थित भइसकेको छु। आज पनि केही महानुभावहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् मसँग, साथमा केही प्रसङ्गहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रममा यहाँहरूले सहभागिता जनाउन चाहनुहुन्छ भने अथवा यहाँहरूले यो कार्यक्रम पहिलोपटक हेर्दै हुनुहुन्छ भने, मूलत यो कार्यक्रम नेपाली नागरिकको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न कसरी सकिन्छ, साथै नेपाल राष्ट्रको अथवा नेपाली समाजको विकासको पक्षमा पनि ज्योतिष विज्ञानको आँखाबाट अथवा विज्ञानको माध्यमबाट के मद्दत गर्न सकिन्छ अथवा सहयोग गर्न सकिन्छ अथवा मार्गदर्शन गर्न सकिन्छ भन्ने विषयहरूमा मार्गदर्शन गर्ने अथवा चिन्तन मनन गर्ने, चर्चा गर्ने र यहाँहरूले पठाएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई समाधान गर्ने प्रयत्न गर्ने कार्यक्रम हो। यो कार्यक्रममा जो कोहीले पनि सहभागिता जनाउन सकिन्छ, व्यक्तिगत भविष्य निर्माणको विषयमा सहभागिता जनाउन चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा परिचय र आफ्नो जिज्ञासा पनि लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com इमेल गर्न सकिनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ, एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिष दीपक गुरु, ती फेसबुक पेजहरू मार्फत पनि जोडिन सक्नुहुनेछ। साथै सल्लाह सुझावहरू अथवा आफ्नो विचारहरू पठाउनुहुने महानुभावहरूले पनि ती इमेल एड्रेस अथवा फेसबुक मार्फत पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, मैले अगाडि नै भनिसकेँ, आज पनि केही जिज्ञासाहरू छन् मसँग। विभिन्न महानुभावहरूले आफ्नो भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू राख्नुभएको छ, ती जिज्ञासाहरू लिएर उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन्छु, साथमा अन्य केही चर्चाहरूलाई पनि जोड्ने प्रयत्न भने गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ मुक्ति प्रसाद भनेर
लेख्नु भएको छ। 2052 साल 1 महिना 26 गते उहाँको जन्म भएको उल्लेख छ। बिहानको 6:06 भनेर भन्नुभएको छ, पोखराबाट र पोखरामा जन्म भएको भन्ने कुराहरू छ। त मुक्ति भाइ, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको राशिको नाम नै मुबाट आइरहेको छ, अथवा मुक्ति तपाईँको राशिकै नाम हो। यद्यपि तपाईँको चलन चल्तीको नाम पनि मुक्ति प्रसाद हुनसक्छ अथवा अन्य पनि हुनसक्छ। नमस्कार गुरु भनेर लेख्नु भएको छ। मेरो कार्यक्रमको सुरुमै म यहाँहरू सबैलाई अभिवादन टक्र्याएर कार्यक्रम सुरु गरेको छु समष्टिमा। र उहाँले लेख्नु भएको छ, प्रोफेसन करियर कुन समय प्रिय राम्रो छ, बिजनेस र गर्दा गर्ने कुराहरूलाई पनि उहाँले बिजनेस गर्दा के हुन्छ भन्ने कुराहरू छन्। विवाहको विषयमा पनि सुन्नु भएको छ, ग्रह कस्तो स्थितिमा छ अथवा ग्रहका योगहरू कस्तो परेको छ भन्ने कुराहरू पनि उहाँले जान्न चाहनु भएको छ। त मुक्ति भाइ, तपाईँको वृष लग्न र सिंह राशिमा जन्मनु भएको छ, लग्नमा बुध ग्रह गएर बसेको छ, यसै गरी तृतीय स्थानमा मङ्गल ग्रह गएर बसेको छ, चतुर्थ स्थानमा चन्द्रमा कारक भएर बसेको छ, बृहस्पति सप्तम स्थानमा गएर बसेको छ, शनिश्चर दशम स्थानमा सोगिरी भएर बसेको छ, यसै गरी एकादश स्थानमा लग्ने शुक्र उचो भएर बसेको छ, द्वादश स्थानमा सूर्य उचो भएर केतुको साथमा गएर बसेको छ। शुक्र र सूर्य उचो छ, शनिश्चर ग्रह सोगिरी छ, तिनवटा ग्रह एकदमै राम्रो भयो, बुध ग्रह पनि राम्रो देखिएको छ। दोस्रो स्थानको र पञ्चमेश ग्रह लग्नमा गएर बसेको छ, केन्द्रवर्ती भएर बसेको छ, यो भयो चन्द्रमा कारक, केन्द्रमा गएर बसेको चन्द्रमा चतुर्थ स्थानको चन्द्रमा कारक छ। यो समग्रमा ग्रह योगहरू हो, यो यो प्रकारको ग्रहले केही राजयोगहरूको सङ्केतहरू गरिरहेको छ, तपाईँले योगहरू भनेर पनि सुन्नुभएको छ। र चारै केन्द्रमा ग्रह बसेका छन्, यो पनि अर्को एउटा शुभ पक्ष हो। र तपाईँले सुन्नुभएको छ के गर्ने भन्ने विषयमा, अहिले 52 सालले तपाईँ अब 24 वर्ष अब पुग्ने तयारीमा हुनुहुन्छ। उमेर 24 वर्षको उमेर भनेको युवा अवस्थाको उमेर हो। तपाईँले अहिले एक किसिमले भन्ने हो भने करियर बनाउने, पढ्ने, अध्ययन गर्ने, अध्ययन पुरा गर्ने र तपाईँको आफ्नो व्यक्तित्व निर्माणमा, व्यक्तित्व विकासको काममा चाहिँ बढी प्रयत्न गर्ने खालको ग्रह हो। अहिले महादशामा तपाईँको सूर्य महादशा नै चलिरहेको छ। सूर्य महादशा तपाईँको सूर्य ग्रह कारक ग्रह हो तपाईँको, र 12 पनि ग्रह बसेको छ, हर्सल पनि छ, केन्द्रमा लग्नमा जानलाई एकदम मद्दत गरिरहेको छ। केही केही पक्षहरू सूर्यको केही विचारणीय हुन्छन्, धेरैजसो पक्षहरू शुभकर हुन्छ, यसरी बुझ्नु होला तपाईँको हकमा। अर्कोतर्फबाट हेर्दाखेरि तपाईँलाई अहिले यति बेला योगिनी दशामा सङ्कट भर्खर सिद्धिएर, मङ्गल पनि भर्खर सिद्धिएर, सङ्कट 1 वर्ष अगाडि र मङ्गल हालसालै सिद्धिएर अहिले पिङ्गला दशा चलिरहेको छ। दुःख सुख शोक कुल रोग वृद्धिता व्याघ्रता च कलह सोजनैश्च भन्ने खालको योग पनि देखिएको छ पिङ्गला। मैले बेला बेलामा यो कार्यक्रम मार्फत बताउँदै आएको छु, मान्छेको अथवा अन्य प्राणीहरूको श्रीमान श्रीमती सँगै बसेको राम्रो, सँगै मिलेर काम गरेको राम्रो, सँगै हिँडेको राम्रो, सहयात्रा गरेको राम्रो, तर ग्रहमा चाहिँ त्रिपुरुष जोडियो भने त्यसलाई राम्रो मानिँदैन। सूर्य महादशा र पिङ्गला योगिनी दशा, सूर्यको पत्नी यो पिङ्गला दशा, यो जोडिएको अवस्था छ, अनएक्सपेक्टेड कुनै खालको चाहिँ घटनाक्रमहरूलाई सङ्केत गर्छ यस्तो ग्रहले, अलिक ख्याल गर्नुहोला त्यो विषयमा भने। तर धेरै लामो समय चल्ने ग्रह होइन नि यिनीहरू, यसरी पनि बुझ्नुहोला, केही सावधानी अप्नाउनु पर्ने हुन्छ भन्न खोजेको मैले, यसरी बुझ्नुहोला। 77 को 6 महिनासम्म तपाईँको लगभग चाहिँ 1.5 वर्ष जति तपाईँको पिङ्गला चल्छ, अझै टोटल यसको आयु 2 वर्ष हो, 6 महिना लगभग कट्न लागेको अवस्था छ, त्यसरी मैले भनेको। त्यो समयसम्म केही सावधानीता अप्नाउनु पर्ने कुराहरू छन्, अध्ययनमा अलि कोसिस गर्नुहोस्, अध्ययन पुरा गर्नलाई लागि पर्नुहोस्, अनि त्यसैबाट तपाईँको व्यक्तित्व बन्छ, करियर बन्छ।
र प्रोफेसनको कुरामा तपाईँको जागिर खाने गरह जागिर चाहिँ खान हुने खालको गरह परेको छ, राम्रो पोस्टमा जागिर खाने गरह परेको छ, राज्य लाभ गर्ने चाहिँ गरह परेको छ, धनवान सुरो मन्त्री वा दण्डनायक पुरुष दशमस्ते रवि तनय वृन्द पुर ग्राम नेता वा भनेर भन्छ, राम्रो युग परेको छ। त्यस हुनाले केही प्रतिष्ठित एउटा चाहिँ व्यक्ति त्यो हुने खालको ग्रह लिएर जन्मनु भएको भएको हुनाले जागिरमा अथवा राज्यका विभिन्न अङ्गमा पछिल्ला दिनहरूमा राजनीतिका कुराहरू पनि आउँछन्, ती कुराहरू छन्। प्रोफेसनको कुरामा यसरी बुझ्नु होला, मेरो ग्रहले मलाई विशेष जिम्मेवारी दिन खोजिरहेको छ, तर त्यो जिम्मेवारीलाई मैले पुरा गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ त्यो खालको मनोबल बढाएर अनि त्यसपछि आवश्यक तयारीहरू गरेर रहनु होला, त्यो गर्नुभयो भने राम्रो हुने देखिएको छ। विवाहको कुरामा तपाईँको अब चाहिँ यो ग्रहले चाहिँ विवाहको लगभग ढोका ओपन गरेको अवस्था रहेको छ, आउने साललाई अलि बढी राम्रो देखाइरहेको छ, यसरी बुझ्नु होला। त्यो छ, समग्रमा तपाईँको ग्रह राम्रो देखिएको छ। मुक्ति प्रसाद भाइ तपाईँलाई धन्यवाद छ। मैले सबै दर्शक महानुभावहरूलाई भन्न खोजेको, मैले बेला बेलामा बताउँछु र यो कार्यक्रमको उद्देश्य पनि त्यो हो, यो टेलिभिजनमा यो कार्यक्रम चलाउनुको उद्देश्य पनि त्यो हो कि भनेदेखि नेपालमा प्रशस्त व्यक्तिहरू राम्रो राम्रो ग्रह परेका व्यक्तिहरू छन्, राम्रो चाहिँ सबै राम्रो ग्रह परेको पुरुषार्थी व्यक्तिहरू, वैज्ञानिक व्यक्तिहरू, विद्वान व्यक्तिहरू विदेशमा मात्रै जन्मनुपर्छ भन्ने छैन। इतिहासका कालखण्डहरूलाई हेर्दाखेरि पनि सबैभन्दा उत्कृष्ट, सबैभन्दा पौरखी, सबैभन्दा ज्ञानी विद्वान वैज्ञानिकहरू नेपालमै जन्मिएका थिए, ऋषिमुनिहरू नेपालमै जन्मिएका थिए। प्राचीन ऋषिमुनिहरू नै असली रूपमा वैज्ञानिक हुन् है, ती ऋषिमुनिहरूले गरेका अन्वेषणहरू, अनुसन्धानहरू, खोजहरू, निष्कर्षहरूलाई अहिले पनि चाहिँ आधुनिक विज्ञानले पनि बल्ल खोज्दैछ, पछ्याउँदैछ भनेपछि यो त्यस्तो एकदम कमजोर भूमि होइन। यो ठाउँको प्रकृति चाहिँ जसले हामीलाई मेधा दिन्छन् अथवा बुद्धि दिन्छन् अथवा ज्ञान दिन्छन्, नलेज दिन्छन्, चेतना दिन्छन्, त्यो यो भूमिको प्रकृति त्यति कमजोर चाहिँ होइन। मैले एउटा कुरा के भन्दैछु भनेदेखि बरु बेला बेलामा कहिले कहिले एक अक्कल झुक्कल यताउता लाग्यो भयो, किनभने टेलिभिजन हेर्नु हुँदो रहेछ, नेताजीहरूले पनि हेर्नु हुँदो रहेछ, मसँग भेट हुने नेताजीहरूले तपाईँको कार्यक्रम हेरेका थिएँ गुरुजी भनेर पनि भन्ने गरेका छन्। त्यस हुनाले हुँदो रहेछ, यदि तपाईँहरू हेरी जो जोले हेर्नुभएको छ, राजनीति क्षेत्रमा इन्भल्भ भएको व्यक्तित्वहरूले हेर्नुभएको छ अथवा राजनीतिक कर्मीहरूले हेर्नुभएको छ भने अन्यथा चाहिँ नलिनु होला। मैले बेला बेलामा चाहिँ भन्ने गरेका कुराहरूलाई लिएर राम्रो ग्रह लिएर व्यक्तिहरू जन्मेका छन्, अब चाहिँ अहिले चाहिँ विभिन्न स्थानहरू निकायहरूमा पुगेका, पदमा पुगेका व्यक्तिहरू पनि त्यस्ता खालका व्यक्तिहरू छन् र भावी पिँढीहरू पनि त्यस्ता पिँढीहरू जन्मिएका छन्, त्यस्ता ग्रह भएका व्यक्तिहरू हाम्रै छोरा नातिहरू अथवा भाइ बहिनीहरू पनि त्यस्ता जन्मिएका छन्। तर मात्रै के भयो भन्नुहोला भने नेपालमा सबैभन्दा रुग्ण भएको, क्षीण भएको, हामी च्युत भएको भनेको कर्मयोगबाट हो। हामी चाहिँ वाक विलासमा चाहिँ मस्त छौँ, भाषण गर्न पर्यो भने पनि घन्टौँ भाषण गर्न सक्छौँ, आकाशका तारा झर्ने गरी भाषण गर्छौँ, तर कर्मयोगमा चाहिँ असाध्य नै पछि परेका छौँ। बिना कर्मयोग चाहिँ कुनै पनि विकास सम्भव छैन, यी कुराहरू हुन्। र अर्को एउटा कुरा के हो भनेदेखि चाहिँ ती राम्रा राम्रा ग्रह परेका व्यक्तिहरूलाई त्यो ग्रहले राम्रो अपर्च्युनिटी दिने, राम्रो स्थानमा पुर्याउने, तर सम्बन्धित व्यक्तिले त्यो अवसरको, त्यो ग्रहले दिएको अपर्च्युनिटीको मिसयुज गरिदिने, दुरुपयोग गरिदिने, पदीय दुरुपयोग गरिदिने, भ्रष्टाचार गरिदिने आदि इत्यादि हुँदाखेरि पनि हामी पछि परिरहेका छौँ, नेपाल पछि परिरहेको छ। त्यस हुनाले केही आचरणहरू, नैतिक शिक्षाका कुराहरू, अनुशासनका कुराहरू, चाहिँ आध्यात्मिक विचारहरूलाई चाहिँ हामीले प्रशय दिनुपर्छ। कसरी नैतिक बान नागरिक उत्पादन गर्ने भने नेपालको पुननिर्माणको क्रममा अथवा नेपाली समाजको चाहिँ निर्माणको क्रममा यदि हामीले सुरम्य समाज चाहेका हौँ, सुन्दर समाज चाहेका हौँ, भविष्यको चाहिँ नेपालले विश्वमा राम्रो चाहिँ आफ्नो परिचय स्थापित गर्न खोजेका हौँ भनेदेखि आजैदेखि हामी नैतिक बान अनुशासित नागरिक उत्पादनको पक्षमा
लाग्नु पर्छ र त्यो नैतिक बाङ र अनुशासित नागरिक उत्पादन गर्ने कसरी हो भन्ने विषयमा हामी त्यतातिर सोच्न पर्ने स्थिति पनि देखिएको छ। चाहिँ ग्रह नेपालीहरूको कमजोर चाहिँ छैन, राम्रो यो ग्रहको सदुपयोग गरेको खण्डमा निकै राम्रो सम्भावनाहरू देखिएको छ। त्यही भएर चाहिँ मैले बेला बेलामा भन्ने गर्छु, नेपाल राष्ट्रको विकासको लागि चाहिँ नेपाल राष्ट्रको राष्ट्रिय भविष्य निर्माणको लागि पनि ज्योतिष विज्ञानलाई अवलम्बन गरेर अगाडि बढ्न जरुरी छ। दर्शक महानुभाव, मैले यी चर्चालाई फेरि जोड्ने पनि छु, सानो विश्रामको समय भएको छ, विश्रामपछि पुनः म आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। जिज्ञासा पनि म लिउँला। एउटा मैले विश्रामभन्दा अगाडि निकालेको प्रसङ्ग, चर्चा गर्दै गरेको प्रसङ्गलाई मैले त्यहाँनिर एउटा जोड्न खोजिरहेको छु। मैले केही समय अगाडि जस्तो ज्योतिषको फाँटमा ज्योतिष विषयलाई लिएर केही हो हल्लाहरू चल्दै गर्दाखेरि मैले 65 सालदेखि कन्टिन्यू चाहिँ विभिन्न खालका राष्ट्रिय भविष्यवाणीहरू गर्दै आएको थिएँ र त्यही भविष्यवाणीहरू कतिपय भविष्यवाणीहरूलाई राजनीतिक क्षेत्रले पनि अवलम्बन गरेको पनि थियो है। जस्तो मैले स्थानीय चुनाव एक चरणमा हुन सक्दैन भनेर भनेपछि त्यति बेलाको सरकारले स्थानीय चुनाव चाहिँ 3 चरणमा चाहिँ लगेको थियो। ती सबै चाहिँ मैले बताएका रेकर्डहरू पनि अहिले पनि छन्। यी विभिन्न कुराहरू थिए र यी यही मैले भन्ने गरेका चाहिँ भविष्यवाणीहरूलाई जो जसले जुन जुन मिडियाले चाहिँ अपना चाहिँ हेर्ने गर्नुभएको थियो अथवा जस हेर्नुभएको थियो बुझ्नुभएको थियो उहाँहरूले केही मिडियाले मसँग फेरि ती हो हल्लाको विषयमा मलाई सोध्न आउनुभएको थियो र मैले जस्तो काठमाडौँको एयरपोर्टमा चाहिँ कुनै दुर्घटना हुन सक्ने भन्ने खालका कुराहरू पनि थिए त्यसमा। मैले त्यसमा के भनेको थिएँ भने ग्रह चाहिँ केही ग्रहले स्थान परिवर्तन गर्दैछन्, ग्रहले स्थान परिवर्तन गर्दै गर्दाको अवस्थामा अलि बढी एक्टिभेट हुन्छन् र त्यति बेला राम्रा पनि र नराम्रा दुर्घटना जन्ने घटनाहरू पनि घट्न चाहिँ सक्छन्। तर यही नै ठाउँमा भन्ने हुँदैन, चाहिँ सम्भावित ठाउँहरू त हामीले चाहिँ ठुलो स्केलको ठाउँ चाहिँ तोक्न चाहिँ सकिन्छ, जस्तो नेपाल क्षेत्र भन्न सकिन्छ अथवा यो चाहिँ पृथ्वीको यो भाग भनेर भन्न सकिन्छ। तर प्रपर यही ठाउँमै भनेर भन्नलाई अलि गाह्रो हुन्छ। तर केही घटनाहरू घट्न सक्छन्, त्यसमा पनि राजनीतिक घटना घट्न सक्छ भनेर मैले भनेको थिएँ। नभन्दै राजनीतिक क्षेत्रका चाहिँ व्यक्तित्व चाहिँ हाम्रा नेपाल सरकारका चाहिँ मन्त्रीको यसले हेलिकप्टर दुर्घटनामा मृत्यु पनि हुन गयो। मैले यो कुरा किन जोडेको भनेदेखि यी कुराहरूलाई जुन जुन ज्योतिष विज्ञानको आँखाबाट जे जस्ता कुराहरू देख्न सकिन्छ यदि त्यस्तातिर पनि ध्यान दिने हो भने सम्भावित चाहिँ घटनाहरूलाई हामीले टार्न पनि सक्छौँ, ह्ययम दुःखम अनागतम गराउन सकिन्छ भन्ने कुराहरू हो। सावधानी रहियो भनेदेखि सम्भावित क्षतिबाट खतिबाट हामी साब चाहिँ बच्न सक्छौँ अथवा ठुलो घटनालाई पनि सानो घटना बनाएर टार्न सकिन्छ भन्ने कुरालाई मैले यहाँ जोड्न खोजेको। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ राजन लामिछाने भनेर नाम छ। 2062 साल 8 महिना 29 गते वेडनेसडे भनेर भन्नुभएको छ भाइले। गुरु नमस्कार भन्नुभएको छ। बेलुकाको 9:15 जन्मिएको र पोखरामा जन्मिएको भनेर पठाउनु भएको छ राजन लामिछाने भाइले। मेरो पढाइ र भविष्यको बारेमा बताइदिनुहोस् भनेर भन्नुभएको छ। छोटो रूपमा भर्खर 13 वर्ष पुगेर 14 हिँड्दै गरेका भर्खरका कलिला किशोर अवस्थाका भाइ छन्। त राजन भाइ, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको नाम 62 साल 8 महिना 29 गते बेलुका 9:15 कास्कीको जन्म अनुसार तपाईँको कर्कट लग्न र
वृष राशिमा तपाईको जन्म भएको छ, लग्नमा शनिश्चर गएर बसेको छ, केतु ग्रह तृतीय स्थानमा गएर बसेको छ, यो दाजुभाइ स्थानमा केतु ग्रह गएर बस्यो, यसभन्दा अगाडिका भाइको पनि तृतीय स्थानमा नीचो मङ्गल भएर बसेको थियो, जुन जसको तृतीय स्थानमा शुभ ग्रह गएर बस्छ अथवा ग्रह चाहिँ पोजिटिभ भएर बस्छ त्यसले भाइ बहिनी दाजुभाइ वृद्धि गर्छ भने जसको ग्रह पाप ग्रह गएर बस्छ र निचो अथवा शत्रुगिरी आदि इत्यादि भएर बस्छ त्यसले भाइ बहिनी अथवा भातृ क्षेत्रलाई अलिकति असर गर्ने भएर बस्छ, तपाईँको नि असर गर्ने भएर बसेको छ। बृहस्पति चतुर्थ स्थानमा गएर बस्यो, सूर्य बुध ग्रह पञ्चम स्थानमा बुधादित्य योग बनाएर बसेको छ, राम्रो योग बनाएर बसेको छ, सप्तम स्थानमा शुक्र ग्रह गएर बसेको छ, रमाइलो छ त्यो तुपक्ष पनि, नवम स्थानमा राहु ग्रह गएर बसेको छ, धर्मकर्ममा अलि जोड गर्नुपर्ने ग्रह पऱ्यो है, ग्रहले अलि चाहिँ अलि अल्छी गर्ने, आलस्य गर्ने, नेग्लिजेन्स गर्ने अथवा वास्ता नगर्ने पनि बनाउँछ त्यो क्षेत्रलाई भनेर भनाइदेखेको छ। मङ्गल ग्रह दशम स्थानमा गएर सोगिरी भएर बसेको छ, एकदम प्रकाण्ड बलियो भएर बसेको छ, मूल त्रिकोणिक भएर बसेको छ, चन्द्रमा यसै गरी तपाईँको एकादश स्थानमा उचो पनि भएर बसेको छ, चन्द्रमा उचो भएर बसो, मङ्गल सोगिरी भएर बसो, अनि बृहस्पति र शुक्र केन्द्रवर्ती भएर बसे, शनि पनि केन्द्रवर्ती भएर बसेको छ, बुधादित्य योग पनि परेको छ, राम्रो योगहरू पनि देखिएको छ, केही केही पक्ष भने अलिकति ख्याल गर्नपर्ने, अलि होसियारी अप्नाउनु पर्ने पनि भएर बसेको देखिएको छ। भाइ पढाइ तपाईँको राम्रो हुन्छ तर यस्तो ग्रह परेको व्यक्तिले पढाइमा मातिन चाहिँ हुँदैन है, पढाइको जिज्ञासा सुन्नुभएको छ भाइले, यस्तो ग्रहले राम्रो शिक्षा अध्ययन गर्ने ग्रह हो, डक्टरै बन्न सक्ने खालको ग्रह पनि हो अथवा आधुनिक विषय लिएर पढ्ने ग्रह हुन् यसरी बुझ्नुहोला, हुनलाई अन्य अन्य पनि हुन्छ, यस्तो ग्रह परेका व्यक्तिहरूले चाहिँ भाषागत अध्ययन पनि राम्रो गर्न सक्ने भनेर देखाइरहेको छ, एकदम राम्रोसँग डिटर्मिनेसन लिएर नमातिकन समयको सदुपयोग गरेर राम्रोसँग पढ्नुहोला, पढेपछि भविष्यको ग्रह भविष्यको स्थिति चाहिँ निकै राम्रो देखाएको छ, जागिरका त सामान्य चाहिँ सामान्य नै देखिएको छ, जागिर चाहिँ भनेको चाहिँ तपाईँलाई जागिर खान त्यति गाह्रो छैन भन्न खोजेको, जागिर सजिलै पाउन सक्नुहुन्छ, त अन्य उद्यम आदि इत्यादिहरू पनि गर्न सक्ने खालको ग्रह लिएर जन्मिनु भएको छ, तर सदुपयोग गर्नुहोला, मैले यो कार्यक्रम मार्फत धेरै पटक चाहिँ भनेको छु, यो कार्यक्रम हेर्दै जानुभयो भने पछि पछिका दिनहरूमा पनि यो कार्यक्रम हेर्दै जानुभयो भनेदेखि मैले धेरै कुराहरू गरेको हुन्छु, कसरी नेपालीलाई योग्य बनाउने, सक्षम बनाउने र नेपाली नागरिकको उज्ज्वल भविष्य निर्माण गर्ने भन्ने विषयमा छ, भविष्यमा धेरै राम्रो काम गर्न सक्ने अथवा ठुलो जिम्मेवारी उठाउन सक्ने, राष्ट्रकै लागि केही गर्न सक्ने चाहिँ हैसियतका ग्रह छन्, तर मिसयुज गर्न हुने छैन, प्राप्त अवसरहरूको दुरुपयोग गर्न हुने छैन, चाहिँ सदुपयोग गर्नुपर्नेछ, संस्कार पनि त्यही अनुसारको लिएर चाहिँ अगाडि बढ्नुभयो, व्यवहारिक भएर अगाडि बढ्नुभयो भने भविष्य उज्ज्वल देखिएको छ। राजन लामिछाने भाइ तपाईँलाई धन्यवाद छ, मैले फेरि पनि यहाँहरूसँग महानुभावहरूसँग मैले फेरि पनि यस आज चाहिँ यसभन्दा अगाडि चाहिँ व्यक्त गरेका चर्चाहरूलाई नै मैले यहाँ फोकस गर्न खोजेँ, जस्तो राम्रो ग्रह परेको व्यक्तिले विदेश जान कोसिस गर्यो भने ऊ सजिलै विदेश जान्छ है, त्यो सम्भावना छ, मैले धेरै जसो यसो हेर्छु, ग्रह हेर्छु, राम्रो ग्रह देखेको व्यक्ति यत्तिकै पनि उसले विदेश जाने चाहिँ यहाँको अवस्था देखेर विदेश जान मन गरिरहेका हुन्छ, र राम्रो ग्रह भएको व्यक्तिलाई चाहिँ भिसा थाप्न गयो भने उसलाई सुरुकै भिसा दिन्छ, ऊ विदेश जान्छ, र विदेशमा गइसकेपछि अब त्यहाँ त प्रतिभा चिन्ने ठाउँ छ, त्यस्तो खालको चाहिँ राज्यको त्यस्तो नीति छ, अनि त्यसपछि उसले अवसरहरू पाउँछ अनि ऊ वहीँ बस्न चाहन्छ, नेपालको लागि दुर्भाग्य हुन्छ है, नेपाल त एक किसिमले भन्ने भनेदेखि वृद्धाश्रम भइसकेको अवस्था छ, यहाँ त यसो हेर्दै जाने हो भने गाउँघरतिर जाने हो भने बुढा भएका बुवा आमाहरू हुनुहुन्छ, युवा युवतीहरू काम गर्न सक्षम चाहिँ वर्ग जति पलायन भइसकेको छ,
लायकहरुको अथवा प्रतिभावान व्यक्तिहरुको अलिकति चाहिँ क्रिएटिभ माइन्ड वालाहरुको चाहिँ लाई पनि यहाँ अवसर दिने हो नि भने बल्ल चाहिँ देशको विकास हुने हो त हैन त अहिले त चाहिँ एडभान्स टेक्नोलोजी आइसक्यो हरेक क्षेत्रमा हैन चाहिँ भने देखि चाहिँ विकासका कामहरुमा पनि ती टेक्नोलोजीहरु युज गर्न सक्न पर्यो कृषिका क्षेत्रहरुमा ती टेक्नोलोजीहरु युज गर्न सक्न पर्यो हैन धेरै चाहिँ यो चाहिँ म चाहिँ मेहनत गरेर पढेका चाहिँ प्रतिभावान युवा शक्तिहरुलाई चाहिँ चाहिँ वर्ल्ड वाइड चाहिँ हिसाबमा चाहिँ त्यो अनुसारको पारिश्रमिक दिन सक्न पर्यो अनि पो यहाँ ती चाहिँ जनशक्तिहरु यहाँ रहन्छन् त त्यस हुनाले यतातर्फ पनि नसोचिकन हुँदैन मैले फेरि आउने एपिसोडहरूमा पनि यी प्रसङ्गहरूलाई जोड्दै जानेछु धेरै एउटा कुरा के छ भने आफ्नो देशको आफ्नो ठाउँको चाहिँ धर्म दर्शन ज्ञान विज्ञान अनि त्यसपछि गएर साधन स्रोतहरूको चाहिँ सदुपयोग नगरिकन ती चिजहरूको चाहिँ संरक्षण नगरिकन चाहिँ हामी आत्मनिर्भर बन्न सक्दैनौँ त्यतातिरतर्फ पनि ध्यान आकृष्ट गर्नुहोला भन्ने चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु सबैलाई अनुरोध गर्छु नागरिकदेखि लिएर जनप्रतिनिधि सबैलाई अनुरोध गर्न गर्न खोजेको कुराहरू हो त दर्शक महानुभाव आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु जाँदा जाँदै एकपटक मैले यहाँहरूलाई यो कार्यक्रममा सहभागिता जनाउने विधिको बारेमा जानकारी गराउँछु यदि व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन चाहनुहुन्छ भने जन्ममिति जन्म समय र जन्मस्थान साथमा परिचय र आफ्नो जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा estodipakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले जोडिएर चाहिँ आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ पठाउन सक्नुहुनेछ साथै मसँग प्रत्यक्ष रूपमा भेट भएर विस्तृत रूपमा अलि डिटेलिटीमा ज्योतिष परामर्श लिउँ भन्ने चाहन्छ अथवा गोप्य रूपमा चाहिँ भेटेर पनि लिउँ भन्ने चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा मेरो फोन नम्बर पनि देखिन्छ मेरो नामसँगै त्यो फोन नम्बरमा अथवा 9841221326 फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि भेट्न सक्नुहुनेछ त दर्शक महानुभाव आजको दिन यहाँहरूको सुखमय भएर बितोस् मङ्गलमय भएर बितोस् सफलमय भएर बितोस् यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तनले प्रसय पाओस् सत्कर्मको अभिलाषा जागिरहोस् मनमा तनमा जोस जागर बढिरहोस् ओम सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ओम शान्ति ओम शान्ति ओम शान्ति